दर्शक ब्रिन नमस्कार केन्द्रबिन्दु अनलाइनको यो विशेष प्रस्तुतिमा स्वागत गर्छु उपस्थित छु म मनोज नेउपाने केन्द्रबिन्दुको यो विशेष प्रस्तुतिमा आज हामीले नेकपा उपाध्यक्ष वामदेव गौतम प्रधानमन्त्री ओलीको रक्षा कवच भन्ने शीर्षकमा विदुर खतिवडाले तयार पार्नुभएको रिपोर्ट लिएर आएका छौँ पछिल्लो समय बढेको नेकपा विवाद र विवादकै बिच पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीका रक्षा कवच बनेका पार्टी उपाध्यक्ष वामदेव गौतमको विषय यस प्रस्तुतिको मुख्य केन्द्र रहेको छ विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक विवाद चुलिँदै जाँदा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सङ्कटमा परेपछि त्यस सङ्कटबाट जोगाउने रक्षा कवचको रूपमा उपाध्यक्ष वामदेव गौतम फेरि उदाएका छन् केही अघिसम्म प्रधानमन्त्री ओलीको राजीनामा माग्ने नेताहरूको पङ्क्तिमा उभिएका गौतमले मङ्गलबार पार्टीमा सहमतिका लागि छ बुधे प्रस्ताव अघि सारेपछि ओलीले त्यसलाई आफ्नो सङ्कट मोचन हुने बुटी ठानेका छन् गौतमको छ बुधे प्रस्तावको एउटा मुख्य बुदामा ओलीले नै पाँच वर्षसम्म सरकार चलाउन पाउनुपर्ने कुरा उल्लेख छ तत्काल राजीनामा दिनुपर्छ भन्दै स्थायी कमिटीका बहुमत नेताहरूले अप्ठ्यारो पारिरहेका बेला गौतमबाट आएको यो प्रस्ताव ओलीका लागि औषधि सरह भएको छ त्यसैले ओली मङ्गलबार गौतम निवास पुगे त्यहाँ पारिवारिक जमघट गरे र भेटघाटका तस्विरहरू बाहिर सार्वजनिक गरेर आफू विरुद्ध गठबन्धन गर्ने अन्य नेताहरूलाई मनोवैज्ञानिक रूपमा सन्देश दिन खोजे यसअघि पनि सङ्कट पर्दा ओली गौतम निवास जाने गर्थे तर पछिल्लो पटक बालुवाटार बाहेक अन्यत्र धेरै ननिस्किएका ओली श्रीमतीसहित मङ्गलबार साँझ गौतम निवास पुगे ओलीलाई सङ्कटमा पर्दा गौतमले जोगाउन खोजेको यो पहिलो घटना भने होइन झन्डै छ वर्षदेखिको इतिहास मात्र हेर्ने हो भने पनि गौतम हरेक सङ्कटमा ओलीको पक्ष लिएका छन् र ओलीलाई पदमा पुर्याउने भूमिका पनि गौतमले खेलेका छन् ओलीका लागि यस्तो काम गर्दा गर्दै पनि उनी अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि उत्तिकै निकट सम्बन्ध राख्छन् गौतमले ओलीका लागि यसअघि के के गरे यसको केही श्रृङ्खलाबद्ध घटनाहरू छन् जसका लागि दुई हजार सत्तरी सालपछिका घटनाक्रम हेर्न सकिन्छ दुई हजार सत्तरी सालको चुनावपछि तत्कालीन एमाले दोस्रो शक्तिको रूपमा उदायो दुई हजार चौसठी सालको चुनावमा निकै पछि परेको एमाले दुई हजार सत्तरी सालमा विगतमा आफ्नो हैसियत फिर्ता ल्यायो दोस्रो संविधान सभाको त्यो कार्यकाल सुरु हुँदा तत्कालीन एमालेका अध्यक्ष झलनाथ खनाल थिए चुनावपछि संसदीय दलको नेता खनाल नै बन्न चाहे तर केपी शर्मा ओलीले पनि उक्त पदमा आउने आकाङ्क्षा राखे पार्टीभित्र निकै विवाद भयो यो विवादका क्रममा पार्टी अध्यक्ष खनाललाई छोडेर नेता गौतमले ओलीलाई साथ दिए त्यसबेला ओलीले गौतमलाई संसदीय दलमा सहयोग गरे पार्टीको महाधिवेशनपछि संसदीय दलको नेता बन्न गौतमलाई सघाउने वचन दिएका थिए त्यही वचनमा विश्वास गरेर ओलीलाई गौतमले संसदीय दलको चुनावमा सघाए जबकि गौतम न भए ओलीलाई संसदीय दलमा निर्वाचित हुन समस्या हुन्थ्यो ओलीको अहिलेका शक्ति आर्जन गर्ने पहिलो ढोका खुल्ला गर्न सहयोगी बन्ने गौतम थिए त्यो बेला माधव नेपालले खनाललाई सघाएका थिए त्यसपछि सहयोग गौतमले दुई हजार एकात्तर सालमा गरे संसदीय दलको नेता निर्वाचित भएपछि तत्कालीन एमालेको नौ महाधिवेशन आयो महाधिवेशनका बेला ओली करिब सिकिस्त बिरामी थिए तर पनि उनी अध्यक्ष उठ्ने योजनामा लागे ओलीको अध्यक्ष बन्ने योजनामा सबैभन्दा सहयोग गर्नेमा गौतम नै उभिए सबै नेताहरूले अवसर पाइसके अब एकपटक ओलीलाई अवसर दिऊ भन्दै दे, गौतमले ओलीलाई महाधिवेशनमा अध्यक्ष बन्नका लागि सहयोग पुर्याए गौतमको सहयोग हुने थिएन भने ओलीले अध्यक्षमा जित्न सम्भव थिएन किनभने नेपालसँग ओलीले झिनो मत अन्तरमा मात्र पार्टी अध्यक्ष जितेका थिए महाधिवेशनबाट अध्यक्ष निर्वाचित भएपछि ओलीले संसदीय दलको नेता छोडेर आफूलाई बनाउन सक्ने गौतमले ठानेका थिए तर ओलीले वास्ता गरेनन् त्यसपछि ओलीसँग टाढिए दुई हजार चौरात्तरको चुनावमा गौतमले चुनाव हारेपछि कुनै बेला प्रधानमन्त्री बन्न सक्छु भन्ने गौतमको चाहना अवरुद्ध भयो त्यसपछि उनले ओलीसँग विकास निर्माण सम्बन्ध काम गर्ने भूमिका मागे ओलीले दिएनन् त्यही कारण वामदेव गौतम पुष्पकमल दाहालसँग बढ्ता नजिकिएर काम गर्न थाले यो बिचमा सांसद बनेर प्रतिनिधि सभामा छिर्ने सम्मको योजना पनि बनाए तर यो योजना सफल भएन उपचुनावबाट संसदमा आउन गौतमलाई कतैबाट पनि सम्भव भएन त्यसैले उनी ओलीसँग रुष्ट नै थिए तर ओलीको कार्यशैलीमाथि गत वर्षदेखि नै निकै आलोचना बढ्न थाल्यो दाहाल र नेपाल लगायतका नेताहरूबाट ओलीमाथि घेराबन्दी सुरु भयो सचिवालयमा ओली अल्पमत परे त्यही बेलामा गत वर्ष साउनतिर ओली र गौतम बीच फेरि कुराकानी भयो पार्टीभित्रको सङ्कट बढेका बेला गौतम ओलीको लाइनमा उभिए जसका कारण ओलीमाथि त्यसबेला आउन लागेको सङ्कट पनि टरेको थियो त्यो बेला ओलीले नै गौतमलाई पार्टीको उपाध्यक्ष बनाउने प्रस्ताव गरे जुन प्रस्तावपछि केन्द्रीय कमिटीबाट अनुमोदन भयो र गौतम अहिले उपाध्यक्ष बनेका छन् त्यस्तै अर्को मोड गत पुसमा आयो ओलीमाथि अन्य नेताहरूको घेराबन्दी व्यापक भयो यो घेराबन्दीका कारण ओलीलाई पदबाटै राजीनामा गर्न अध्यक्ष प्रचण्डले भनेका थिए प्रधानमन्त्रीको राजीनामा नै माग्ने घटना भएपछि यो बेला पनि केही दिन अघिसम्म दाहालको पक्षमा देखिएका गौतम ओलीको पक्षमा लागे यो बेला ओलीले गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव गरेका थिए आफ्नो सङ्कटका बेलामा गौतमलाई लिएर अघि बढ्ने पुरानै शैली अनुसार यसपटक पार्टीको अबको प्रधानमन्त्री गौतम भने गौतम पनि ओलीको यो भनाइबाट खुसी भए गौतमले ओलीको पक्ष लिएपछि ओलीको सङ्कट त्यसबेला पनि मोचन भयो त्यसपछि ओलीलाई सबैभन्दा बढी सङ्कट परेको अहिले हो अहिले झन्डै दुई महिनादेखि ओलीले राजीनामा दिनै पर्ने माग बढेको छ स्थायी कमिटीको एक महिनादेखि बैठक जारी छ बहुमत नेताहरू ओलीको विपक्षमा उभिएका छन् ओली विरुद्धको गठबन्धनमा गौतम पनि सामेल भइरहेका थिए अकस्मात मङ्गलबार गौतम ओलीको रक्षा कवचको रूपमा निस्किए उनले छ बुधे प्रस्ताव दुवै अध्यक्षलाई पेस पनि गरे दाहाल र नेपाल समूहले गरेको स्थायी कमिटी बैठकमा गएर विवाद गरे, गरे। जानुभन्दा मिलेर जानुपर्ने र त्यसमा ओलीलाई नै पाँच वर्ष सरकार र दाहाल महाधिवेशनसम्म अध्यक्ष चलाउन दिने प्रस्ताव गरे यो प्रस्ताव ओलीका लागि बगरमा छटपटाएको माछाले पानी भेटे सरह भयो गौतमको यही प्रस्तावका कारण ओली विरुद्धको गठबन्धन पनि केही रक्षात्मक हुने स्थिति देखा परेको छ त्यसैले विभिन्न समयमा गौतमले ओलीलाई शक्ति र रक्षामा पुग्ने भर्य र सङ्कटमा रक्षा कवचको रूपमा काम गरेका छन् हस्त दर्शकबिन आजको यो विशेष रिपोर्ट यहीँ सकिन्छ यस्तै विशेष रिपोर्टहरू पुनः हामी लिएर आउने नै छौँ लागि बिदा दिनुहोस् केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला नमस्कार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टीभित्रको विवाद साम्य पार्ने छ सुझाव प्रस्तुत गरेका छन् उनले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली पाँच वर्षीय कार्यकालभरि प्रधानमन्त्री बन्ने र पार्टी एकता महाधिवेशन नहुन्जेल अध्यक्षमा पनि ओलीलाई नै राख्ने गरी सहमतिको प्रस्ताव पेश गरेका हुन् उपाध्यक्ष गौतमले प्रस्तुत गरेको प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकता महाधिवेशनसम्म सम्पूर्ण कार्यकारी अधिकार सहित अध्यक्षको जिम्मेवारीमा रहने र एकता महाधिवेशन सहमतिमा आयोजना गर्ने उल्लेख छ उनको प्रस्तावमा प्रधानमन्त्रीबाट दैनिक हुने कामहरूमा पार्टीले हस्तक्षेप नगर्ने तर राष्ट्रिय अन्तर्राष्ट्रिय महत्वका विषयहरूमा निर्णय गर्नु पूर्व पार्टीको सचिवालयमा परामर्श गर्ने प्रशासन तथा सुरक्षा निकायका कर्मचारीहरूको पदोन्नति र सरुवाका लागि मापदण्ड निश्चित गरी कार्यान्वयन गर्ने उल्लेख गरिएको छ त्यस्तै पार्टी सचिवालयको सुझाव र परामर्शमा मन्त्री परिषदको पुनर्गठन तथा राजनीतिक तथा संवैधानिक नियुक्ति गर्ने संसदमा नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्नु पूर्व सचिवालयको परामर्श लिने उल्लेख गरिएको छ साथै अबदेखि पार्टीका बैठकहरू पार्टी कार्यालयमा आयोजना गर्ने समेत उक्त प्रस्तावमा उल्लेख गरिएको छ त्यस्तै गरी ओली पक्षको सहभागिता बिना नै सञ्चालन गरिएको बैठकले स्थायी कमिटिको बैठकको मिति तय गर्ने जिम्मेवारी प्रचण्डलाई दिइएको छ बालुवाडारमा बसेको नेपाल दाहाल पक्षको बैठकले प्रचण्डलाई सो जिम्मेवारी दिएको हो आजको बैठकमा जना स्थायी समिति सदस्य र जना आमन्त्रित सदस्य सहभागी भएका थिए बैठकले बिहानका लागि तय गरिएको बैठक स्थगित गर्ने ओली पक्षको निर्णय विधिसम्म नभएको ठहर गरेको पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए दिएको स्थायी कमिटीको बैठकको मिति र समय यसअघिको स्थायी कमिटीको बैठकले नै निर्णय गरेको थियो र आजको बैठक जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो स्थायी कमिटी बैठक करिब एक महिनाको अवधिमा सात पटक मात्र बस्न सकेको छ अहिलेसम्म दस पटकभन्दा बढी बैठक स्थगित भइसकेको छ